नेपालीलाई भुटानी शरणार्थी बनाउने गृहमाथि प्रहरी अनुसन्धान सुरु भएको एक महिनापछि यस प्रकरणमा जोडिएका उच्च राजनीतिक कर्मी र उच्च पदस्थ सरकारी अधिकारी पनि छानबिनको दायरामा तानिएपछि नेपालको गृह प्रशासन र नेतृत्वहरू आम नागरिकप्रति कति जिम्मेवार छन् भन्ने कुरा छर्लङ्ग हुँदै गएको छ। यो प्रकरणमा यसअघि ठगी तथा सङ्गठित अपराधमा संलग्न सरकारका बहालवाला सचिव पक्राउ परेका छन् भने सांसद तथा पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बुधबार सचिव टेकनारायण पाण्डेलाई पक्राउ गरिसकेपछि उनकै प्रारम्भिक बयानका आधारमा बुधबार नै तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप रायमाझी विरुद्ध पनि पक्राउ पुर्जी जारी भए पनि हालसम्म टोपबहादुर रायमाझी भने सम्पर्कविहीन छन्। हालसम्म पक्राउ परेकाबाट डायरीमा इन्द्रजित राईले रकम लिएको तथ्य र सचिव पाण्डेले पनि रकम लिएको तथ्य भेटिएको छ। कतिसम्म भने एमाले सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न बिहिबार सिंहदरबार पुग्नु आफैमा रहस्यमय छ। प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ, किन त्यो भागेर उम्किएर कतै जाने खालको मान्छे त होइन। उपप्रधानमन्त्री भइसकेको मान्छे अहिलेको सिटिङ एमपी अनि कहीँ भागेर जाने खालको कुरा होइन। अब त्यस्तोमा एकदम षड्यन्त्रपूर्ण नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने अभियोगमा नेपाल सरकारका बहालवाला सचिव नै पक्राउ परेपछि लहरो तान्दा पहरो गर्जिने अवस्था आएको छ। नक्कली भुटानी शरणार्थीको विषयलाई प्रहरीले संगठित अपराधमा राखेर 7 पक्राउ गरिसकेको छ भने 6 संलग्न व्यक्तिहरूसँग अनुसन्धान गरिरहेको छ। यसमा ठुलै गिरह पक्राउ पर्ने सङ्केतहरू देखिँदै गएको छ। यसरी बहालवाला सचिवले संगठित अपराधको अभियोगमा पक्राउ परेको यो सम्भवतः पहिलो घटना हो। पाण्डेभन्दा अघिका गृह सचिव महेश्वर न्यौपाने समेत शङ्काको घेरामा छन्। राज्यको मुख्य निकायका व्यक्तिहरू नै यस्ता जघन्य अपराधमा किन संलग्न हुन्छन् त? व्यावसायिक इमान्दार व्यावसायिक रूपमा इमान्दार व्यक्तिहरू जो छन् तिनीहरू पाखा पर्दै गए, जसको कारणबाट अहिले चाहिँ हामीले चाहिँ के देख्छौँ त भन्दाखेरि चाहिँ मैले यो ऊ भनेर एउटा घटनालाई भन्ने भन्दा पनि समग्र प्रशासनमा चाहिँ व्यावसायिक सदाचारिता घट्दै गएको छ। त्यसले गर्दाखेरि सरकारको प्रभावकारिता जनताले सरकारलाई गर्ने विश्वास पनि गिर्दै गएको छ, सार्वजनिक प्रशासनको इज्जत पनि गिर्दै गएको छ र यसको घाटा कसलाई भएको छ त भन्दा शासकीय प्रणालीलाई घाटा भएको छ। आम जनताले राम्रो सेवा बा राम्रो नीति बा राम्रो कार्यक्रम राम्रो विकास पाएनन्, त्यस कारणले गर्दा चाहिँ घाटा चाहिँ प्रणालीलाई र चाहिँ देशवासीलाई भइरहेको छ। दण्डहीनतालाई निरन्तरता नदिन सरकारले यस काण्डको चिरफार गरेर संलग्न सबै पक्षलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। गृह र प्रहरी प्रशासनलाई आफ्नो छवि सुधार्ने एउटा गतिलो अवसर मात्र होइन, प्रचण्ड सरकारको लागि पनि हो, जसमा उनीहरू चुक्नुहुन्न। यो अपराधमा जतिसुकै शक्तिशाली ओहदाका पात्र मुसिएका भए पनि तिनलाई समेत कारवाहीको दायरामा ल्याउनै पर्छ र अन्य चर्चामा आएका प्रकरणको फाइल खोल्न आँट प्रचण्ड सरकारले गर्नुपर्छ। तसर्थ आफ्नालाई जोगाउन शीर्षस्थ राजनीतिक नेताहरूले आफ्नो हैसियत भुलेर अड्डा निकाय धाउने तथा मन्त्री प्रधानमन्त्रीलाई अनुरोध गर्ने गल्ती गर्नुहुँदैन। अपराधमा संलग्न जो कोही पनि छुट्न हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।